पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथारूपी पावन कथा अन्तर्गत आज 9औं अध्यायको प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् 9औं अध्यायको कथालाई श्रवण गरौँ। सुरुमा मन्त्र पुष्पाञ्जलिबाट सुरुवात गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैशाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुस्तुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 9मोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवानसित बिन्ती गर्न लागे। हे परमेश्वर, महादेवले सतीदेवीको शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा कुनै पनि जीव पाइनेवाला छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला। यस बखत शिवजी दक्ष प्रजापतिको यज्ञमा हवन भएकी सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह ती महादेवका साथमा रहिरहला तबसम्म शिवजी भ्रमण गरिरहने निश्चित रहेको छ। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औसा वा किरा पारी जसरी भए पनि सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ। हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औसा पारी सतीदेवीको देह गलाई पतन गराउँला। यसमा कुनै पनि प्रकारको शङ्का मान्नु पर्दैन। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस भनी भगवान श्री विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्केर जाँदा भए अनि विष्णु भगवानले आफ्नो माया शक्तिद्वारा झिङ्गा उत्पन्न गरी औसा पारिदिनु भयो अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन हुँदै जान लाग्यो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो, त्यहाँ त्यहाँ देवीको स्वरूप उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराउनु भयो। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा इन्द्रादि देवता आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए। सत्य त्रेता द्वापर र कली चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिन फेरि वाराणसी नाम गरेको पुण्य तीर्थमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा यक्ष गणाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर
स्वर्ग मर्त्य र पातालमा सदा यक्ष गणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्दमा गएर दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्य गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। त्यस पुण्य भूमिमा शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नर गणाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण इच्छाहरू सिद्धि हवस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगे अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए। त्यस पुण्य भूमिमा शिवशक्ति स्वरूपले रहे अनि त्यस पुण्य भूमिमा राधिका गणाएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण अनुकूल रहन् भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्भी योगिनी चामुण्डा देवी र इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि हवस् भनी वरदान दिइन्। फेरि एकाबीरमा पुग्दा बायाँ हात पतन भयो। एकाबीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीरादि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा घाँटी पनि पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी इन्द्र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता रहिरहन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगे उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। त्यसपछि त्यहाँ चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि हवस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकाबीरमा गएर नाभि पतन भयो।
एका वीरपीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए र शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दूध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनेर मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तका पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्तिका साथमा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। त्यसपछि ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यहाँ द्वादश आदित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादश आदित्यले हामी 12 महिनाका अधिपति रहौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी यागेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा दिनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले 4 वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका नारी जनहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी अंगपतनं नाम नवमोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मंगलं वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।